आज हामीहरूको डेस्टिनेसन भनेको चाहिँ लौके झरना हो। त्यसको लागि हामीहरू रत्नपार्कदेखि बालाजुको बस चढ्यौँ र त्यहाँबाट 10 to 15 मिनट्स वाक गरेर बाइपास भन्ने ठाउँसम्म पुग्यौँ। त्यहाँबाट हामीहरू 8 or 8:15 तिरको बस चढेर गयौँ र कौलेथान भन्ने ठाउँसम्म बसमा गएर त्यहाँ चाहिँ ओर्लियौँ र त्यहाँ थोरै नास्ता गरेर हामी हाम्रो एक्चुअल हाइक चाहिँ स्टार्ट गऱ्यौँ। यो चाहिँ कौलेथान हो र यहाँबाट हाम्रो हाइक स्टार्ट भयो। के हो क्या हाम्रो गेस्ट हुनुहुन्छ यहाँ अस्मिताजी। चले एक काम कर 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिंग के वजह। कौलेथान ओर्लिने अनि कौलेथान ओर्लेपछि चाहिँ राइटतिर लागेर चाहिँ यताबाट हो है बाटो चाहिँ हाम्रो यो बाटो छ। यो सिधा बाटो गयो भने चाहिँ अर्को बाटो पुग्छ अनि यो बाटो गयो भनेदेखि चाहिँ हामीहरू लौके झरनातिर जान्छौँ। लेट्स गो। यस बाटो चाहिँ राम्रै छ। यता त के हो पुरा हुसुला है। हामीसँग यहाँ अङ्कल हुनुहुन्छ। नमस्ते भनिदिनु न। कस्तो हुसु लाग्यो हो यता त। यस्तै हो ए ल लौके झरना जाने बाटो है यो चाहिँ हाम्रो। अब मलाई अलिक ट्रस्ट लाग्यो है यो बाटो हिँडेकोमा। यो चाहिँ लौके झरना होइन है गाइजहरू। हामीहरू अन द वे छौँ अनि अन द वेको सानोतिनो झरना हो यो चाहिँ। मालूम है तेरे बाप को मत सिखा। कस्तो लागिरहेको छ तिमीलाई त आज? आज यो कटुमा चाहिँ My first priority is comfortability, so. Are you comedy me? अस्मिता कस्तो लागिरहेको छ त तिमीलाई? कस्तो रमाइलो ठाउँ हेर। फेरि यस्तो ठाउँमा आउनु पाउँ रेखा। ल है त फेरि आउने है हामी। यिनीहरूले त जहाँ पान्थ्यो त्यहाँनिर डुब्की लाउनुपर्छ हात भए पनि। अब चाहिँ हामी पुग्न लाग्यौँ गाइजहरू होइन। अब सिर्फ कति 5-6 मिनट होइन 5-6 मिनट होइन सरी अब 15-20 मिनट हामी पुग्छौँ। अब हाम्रो बाटो चाहिँ कति टाइम लाग्छ लौके झरना पुग्नलाई? नौटंकी नै हो यो, नौटंकी नै हो। म पाउँछु के तिमीलाई भन त कति टाइम लाग्छ? कति टाइम लाग्छ भन न। भयो तिमी नभन्ने भयो। यो ठाउँभन्दा अलिकति माथिसम्म चाहिँ बाइकहरू पनि जान्छ र यहाँबाट चाहिँ हामी हिँडेरै जानुपर्ने हुन्छ। यो ठाउँमा हामी चाहिँ थर्ड टाइममा फाइनली डेस्टिनेसनमा पुगेको थियौँ। फर्स्टको 2 टाइम चाहिँ हामीहरू अलिकति बाटो थाहा नभएर अलमल्ल परेको थियौँ र बाटोहरू चाहिँ यस्तै हुन्छ। यहाँबाट अलमोस्ट 20 to 25 बढीमा 30 मिनट्स पनि लाग्नेछ र यहाँ चाहिँ हल्का जुकाहरू पनि लाग्ने हुनाले अब अलिकति जस्ट प्रिकसन्सहरू लिएर आउँदा बेटर हुन्छ र झरना आउने टाइम भनेको त्यस्तै पानी पर्ने सिजनमै हो। सो बेटर टु गो सिजन हेरेर होइन। स्ट्रगलिङ तिम्रो नाम के हो? क्या राम्रो नाम भन न। उहाँ चाहिँ सुजा बहिनी हो हाम्रो गाइड आई मिन
अस्मिता छिटो 5 मिनेट बाँकी छ अब त पुग्यो हामी चाहिँ अब फर्किन लागेको यति धेरै राम्रो एक्सपिरियन्स भयो नि ओ माय गॉड आई कान्ट टेल यु यसरी भिडियो यसरी बोकेर ओइ बहिनी तिमीले धेरै हेल्प गरिदेऊ फोटो पनि खिच्देऊ बाटो पनि देखाइदेऊ हाम्रो अस्मिताको ब्याग बोकिरहेको छ उहाँले हामीहरू फर्किन लागेको 3:30 बजे अहिले 4 साढे 4 बजीसम्म त गाडी आउँछ भनेको छ बट हामीहरूले भ्याउँदैन जस्तो लागिरहेछ अब लेट्स कसरी जान्छौँ हामीहरू ककनीसम्म चाहिँ हामीहरू बस के अरे बाइकमा दाइहरूसँग जाने कुरा मिलाइसक्यौँ लेट्स सी फर्किने बेलामा चाहिँ पानी परेर हल्का लेट भयो बाइकमा त ककनसम्म चाहिँ पुगेका थियौँ र जहाँबाट हामीले हाइक स्टार्ट गरेका थियौँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ अलमोस्ट 5:45 भइसकेको थियो अनि सबैजना जम्मा हुँदाखेरि 6 बजिसकेका थियो त्यसपछि हामीले लोकल मान्छेहरूसँग पनि कुरा गऱ्यौँ अनि त्यहाँ पुलिस थाना पनि थियो त्यहाँनिर गएर पनि कुरा गऱ्यौँ काठमाडौँ जाने कुनै केही ट्रकहरू अभाइलेबल छ भने त्यसमा जाने त्यही अप्सन थियो हाम्रो वान एन्ड ओन्ली सो हामी त्यसको लागि नै कुरिरहेको थियौँ त्यतातिरै बसेर र मोस्ट इम्पोर्टेन्टली थ्याङ्क यू सो मच सबै दाइहरूलाई हेल्प गरिदिनु भयो उहाँहरू नभएको भए अलिक गाह्रै हुन्थ्यो होला सायद काठमाडौँ त्यो दिन फर्किन पनि र यसरी नै हामीहरू ट्रकको यात्रा गर्दै हामी काठमाडौँ पुग्यौँ थ्याङ्क यू सो मच फर वाचिङ